दिवस सेम्पली लिँदैछ कि भाइ यत्तिकै हिँड्न त यत्तिकै हिँड्दै ल पानी बाहिर निकालेर गर्नु दोष बेलुका राति यार उठाउनु पर्छ ए सुन चाहिँ सुनै सुन छ सुनै सुन कति सुन चाहियो यहाँनिर बेन्डिगो लेखेको रहेछ होइन यहाँनिर एउटा अब फोटो हान्नुपर्छ एउटा होइन अहिले बेलुका पछि आएर अब बेन्डिगो लेखेको है दामी पार्क छ यहाँनिर चाहिँ दामी लाग्यो मलाई गाइस किप वाचिङ भ्लग कन्टिन्युस अनि यो चाहिँ यहाँको फेमस हेलो एन्ड वाट्सअप एभ्रिवान नमस्कार सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल है हिक्चेल लाइफ अनि यो भिडियो चाहिँ मैले धेरै पछि रेकर्ड गरिरहेको छु आजकल चाहिँ मेरो भ्लग आइरहेको छैन किनकि मलाई यही एउटै कन्टेन्ट देखाइरहन मन लागेको छैन कि यही सेम कन्टेन्ट जस्तो भइरहेछ आजकल त्यही भएर चाहिँ मैले यो कन्टेन्ट देखाइरहेको छैन एन्ड अहिले चाहिँ म घुम्नलाई निस्केको है कहाँ जान्छ हामी थाहा छैन यत्तिकै निस्केको एन्ड आज चाहिँ हामी त्यो रिजनल जाने ट्रेनमा गइदिने हो मस्त घुम्न कहाँ गइन्छ थाहा छैन एन्ड मसँग हुन्छ मेरो साथी रोचक एन्ड विल गो टु आई डोन्ट नो वेयर गोइङ है ल गाइज है किप वाचिङ हामी चाहिँ कहाँ जान्छौँ थाहा छैन भ्लगमै थाहा हुन्छ त्यो कुरा चाहिँ अनि अहिले चाहिँ मलाई एउटा स्टेसन हिँडेको 6 मिनटमा मेरो ट्रेन छ म चाहिँ स्टेसन हिँडेको एन्ड त्यही थाहा उसलाई भेटेपछि नै दुईजना डिसाइड कहाँ जाने भनेर चाहिँ है गाइज भ्लग कन्टिन्युस किप वाचिङ एन्ड यो चाहिँ ट्रेन चढ्नु एक ट्रेन मान्छे त यहीँ छ यार अब कतिजना ट्रेनमा आउने हो अनि कतिजना ट्रेनमा उठाएर कतिजना चढ्ने हो एक ट्रेन मान्छे त यहीँ छ एन्ड हामी चाहिँ बेन्डिगो जाने भयो हामी चाहिँ होइन यात्रामा मसँग छ दिवस अनि रोचक अनि यो चाहिँ म छु है एन्ड हामी चाहिँ जाँदैछ बस चाहिँ हाम्रो नेपालको झन्डा देखिरहेको मैले त धन्न रोइन्छ एन्ड के भयो भन्छ ल गाइज ल है ल हामी चाहिँ बेन्डिगो जाँदैछ भ्लग कन्टिन्यू हुन्छ अहिले चाहिँ के बस्यो एन्ड हाम्रो प्राइभेट बस चाहिँ आयो है अनि धन्न 1 मिनटले बस पायो अनि हामी चाहिँ लास्ट सिटमा बसिरहेको छ अनि बसले चाहिँ उफार्छ है हामीलाई लास्ट यो नेपालको जस्तो होइन लास्ट सिटमा नेपालको जस्तो भाइ आइरहेको छ हामीलाई चाहिँ सो एक्साइटेड अनि रोचक चाहिँ सबसे एक्साइटेड छ जानको लागि गाइज भ्लग कन्टिन्युस के पो चाहिँ हामी चाहिँ लाग्यो ल यो साउदर्न क्रस दिवस सेम्पली लिँदैछ कि बसमा चाहिँ टोइलेट हुँदो रहेछ कस्तो हुँदो रहेछ खोल्दै हेर्न मन लाग्यो मलाई खुल्दो रहेछ त म्यास लाग्यो ढोका चाहिँ खुलेन है तर बसमै टोइलेट हुँदो रहेछ कि जे होस् बसमा कहिले खाने पानी छ खाने पानी हात धुने पानी चाक धुने पानी लक हुँदो रहेछ क्या लक रहेछ कि लैन छोड्दै हामी चाहिँ बेन्डिगो आइपुग्यो लगाएछ भ्लग कन्टिन्युस किप वाचिङ मनमा चाहिँ यस्तो भइले आउँछ यार टोइलेट है भाइ यत्तिकै हिँड्न त यत्तिकै हिँड्दै ल के छ दिवस गोर त के हो त सनस्क्रिन लगाएर यो चाहिँ बेन्डिगो स्टेसनको बाहिर है हामी चाहिँ अब निस्किनु लाग्यो गाइज भ्लग कन्टिन्युस किप वाचिङ यो चाहिँ बेन्डिगो है बेन्डिगो चाहिँ होस् रिजनल भयो नि सिटी जस्तै रहेछ है अनि हामी चाहिँ खाजा खानको लागि इन्डियन सबतिर जानु लाग्यो अनि दिवसलाई चाहिँ इन्डियन खाना मन लाग्यो अरे होइन नेपाली भएर इन्डियन खाना मन लाग्यो अरे होइन अनि लेट्स गो टु इन्डियन सब है इन्डियन रेस्टुरेन्ट देन वी क्यान ह्याभ समथिङ लाइक रोटी नान रोटी पनिर समथिङ लाइक द्याट एन्ड वी क्यान गो ब्याक टु द म्युजियम भ्लग कन्टिन्युस गाइज किप वाचिङ यो चाहिँ बेन्डिगोको पार्कै गाइज यस्तो दामी लाग्यो मलाई चाहिँ यस गार्डन चाहिँ बवाल रहेछ है म चाहिँ बवाल लाग्यो फ्लावरहरू यताउता
त्यहाँभित्र पनि जाँदैछ हामी यताभित्र पनि जान्छ अहिले एकछिनमा एन्ड अहिले चाहिँ हामी यत्तिकै चिलाउँदै हिँडिरहेको छ एन्ड यो चाहिँ मगाई चाहिँ लास्ट रमाइलो लाग्यो अहिले उतातिर पनि जान्छ हामी सबैतिर घुम्छ होइन अनि यहाँ चाहिँ हामी खास त ट्रेन चढ्न जानु लाग्यो पुरानो ट्रेन चढ्न जानु लाग्यो एन्ड गोल्ड माइनहरूतिर जानु लाग्यो एन्ड अरू के हुन्छ म रेकर्ड गर्छु ल भ्लग कन्टिन्युस किप वाचिङ तिनीहरू उहाँ पुगिसक्यो तिनीहरू यार ल गाइज ल किप वाचिङ ल एन्ड गाइज चाहिँ हामी चाहिँ एकदम यहाँको एकदम फेमस फाउन्टेनमा आइसक्यौँ है त्यो चाहिँ यहाँको फेमस फाउन्टेन चाहिँ होइन यहाँ एन्ड यहाँ चाहिँ एउटा स्ट्याचु छ स्ट्याचु अफ लिबर्टी जस्तै एन्ड यो दुइटा चाहिँ बेरोजगारहरू पनि मसँग आएको होइन एन्ड यो चाहिँ पार्क अघि अघि मैले उतापट्टि देखाएको थिएँ एन्ड यस्तो मलाई चाहिँ रमाइलो लाग्यो है ठाउँ है जे होस् रमाइलो लाग्यो चाहिँ यहाँबाट चाहिँ अघि हाम्रो बस उल्टो बस लिएको छ त्यही भएर हामी फर्कायो हो फेरि यहाँबाट बस लिएर फेरि जानुपर्छ अघिको ठाउँमा यो ट्राम यहाँबाट लाग्दो रहेछ त ट्राम स्टप यहाँनिर बेन्डिगो लेखेको रहेछ होइन यहाँनिर एउटा अब फोटो हान्नुपर्छ एउटा होइन अहिले बेलुका पछि आएर अर्को बेन्डिगो लेखेको है दामी पार्क छ यहाँनिर चाहिँ दामी लाग्यो मलाई गाइज किप वाचिङ भ्लग कन्टिन्युस अनि यो चाहिँ यहाँको फेमस के भनेको थियो कि बिर्सेँ मैले गाइज किप वाचिङ एन्ड 40 डिग्री टेम्परेचर छ टेम्परेचर चाहिँ 40 डिग्री छ हामी चाहिँ पुरै पसिना काट्दै हिँडिरहेको छ है यहाँ अब बस पाउँदैन हिँडेर आएको मान्छे हो के गर्नु अनि चुतिहाहरूसँग हिँडिरहेको यो चाहिँ यहाँको एकदम चर्च रहेछ लास्ट ठुलो चर्च रहेछ फक धेरै लास्ट गर्मी छ यार गाइज किप वाचिङ भ्लग कन्टिन्युस गाइज चाहिँ यो चाहिँ हाम्रो ट्रेन है हामी चाहिँ अब घुम्न जानु लाग्यो ट्रेनमा भित्रबाट चाहिँ यस्तो छ अब हामी चाहिँ चिलमा घुम्छ होइन दुइटाहरू चाहिँ नक्सा हेरेर तिम्रो म चलाउँछु अब ट्रेन तिम्रो चाहिँ बस्लो पछाडि दामी थियो यार दामी छ यता ट्रेन Alright guys, this is the rate yellow tram. We're gonna go for an hour. I don't know how much, but it's gonna be fun. Cheers. It was 50,000 Nepalese rupees for the ticket. What do you mean? That's all guys. Okay, thank you. See ya. Keep watching, eh? Vlog on videos. Bendigo's founders agreed to give their city an English name, so they named the area we are entering Charing Cross, and the street ahead, Melbourne. The cenotaph on the left was dedicated in 1957 and is a scaled-down replica of its counterpart in London's Whitehall district. Next to the cenotaph is the Alexandra Fountain, which marks the heart of Bendigo. It was unveiled in 1881 and named after the then Princess of Wales, Alexandra. View Street runs up the hill to our left and is the hub of Bendigo's arts priest. नेपालमा आरन हुन्छ नि आरन जस्तै हो नि आरनमा काम गरेर दुईजना फेरि यहाँ आरनमा काम गरेर के भन्थ्यो अरे कामी भन्छ कामी होइन यहाँ अर्कै भन्छ अनि यो चाहिँ गोल्ड माइन है हामी चाहिँ यहाँ गोल्ड खोज्न आएको होइन यहाँ पुरै गोल्ड खोजेर अनि पुरै गोल्ड पुरा लिएर जानुपर्छ गर्दाखेरि चाहिँ एन्ड नो इन्ट्री रे यता नो इन्ट्री रे यार एउटा आऊ माइन चाहिँ रहेछ गोल्ड चाहिँ सक्यो जस्तो छ गोल्ड त साला अङ्ग्रेजहरू लिएर गयो सबै गोल्ड त आधी अङ्ग्रेजहरू लिएर गयो होला हामी चाहिँ अब सुनछानमा आएको है सुनछानमा आएको सुनछानमा About an hour and a half up the road from Melbourne, or an easy 2-hour train trip. सुनछानमा करोडको दिनुपर्छ हामी Central River Line and one of Bendigo's new tram routes. So we take you up through the city centre, up to Lake Waruna, and up to the Chinese Joss House Church of Bendigo. Along the way, we play you a commentary which points out the highlights. सबैले यो बालो मात्र राखेको रहेछ गरौँ भने एक्सपिरियन्स गरौँ भने कसैले सुन्दर आएर छोड्यो भने क्या After the journey is यत्रो सुनछान of going for tram ride पानी बाहिर निकालेर गर्ने के दोष in Bendigo 50 or 100 years. के नाङ्गोमा चामल खाने होइन के गर्ने
Back in the 1850s, the easiest way to find gold was to pan for it in the Bendigo Creek. Here is a step-by-step guide on how to pan for it. अस्ट्रेलियाको हिरा चाहिँ यही है म चाहिँ अस्ट्रेलियामा हिरा पाइसकेँ अब म करोडपति भइसकेँ है एन्ड अब यो हिरा बेचेर नि म अस्ट्रेलियामा 2-4 घर किन्छु रोचक चाहिँ अझै हिरा खोजिरह सुन खोजिरहेको रोचक लगाइ ल गरिदिए निस्केपछि चाहिँ हाम्रो सुन तस्करी चाहिँ सक्यो हाम्रो अब चाहिँ फर्किन लाग्यो हामी चाहिँ हामी चाहिँ म्युजियममा होइन पुरै सुन तस्करी हान्न आएको है यहाँ पुरै यही दुईजना पुरै सुन अब हामी चाहिँ अब पड्काइन्छ है बम चाहिँ स्पिकरबाट पड्किन्छ है यसले चाहिँ खन्छ है पड्के भाग्दै गएँ म चाहिँ भागेको कति पैसा चाहियो गाइस अनि सुन चाहियो भने चाहिँ सुन चाहिँ यहाँ जति पनि पाउँदो रहेछ है बेलुका राति आएर उठाउनु पर्छ ए सुन चाहिँ सुन छ सुन कति सुन चाहियो यार सुन तस्कर हान्ने के हान्ने लगाएछ यहाँ बेलुका आउनुपर्छ ल सुन तस्कर हान्न लगाएछ ल सुन तस्कर हान्न चाहिँ बेलुका आउने खिच्यौँ है सब खिच्दिने यहाँ खिच्ने सबतिर दिँदै हिँड्यो कि आज बेलुका सुनेर जानुपर्छ गाइज है हामी चाहिँ पुरै इन्जोय हानिरहेको छ है गाइज भ्लग कन्टिन्युस केप वाचिङ यसको चाहिँ पार्ट 7 चाहिँ आउनु सक्छ भ्लगको चाहिँ थाहा छैन एन्ड गाइज है हामी चाहिँ आर्ट अफ ग्यालेरी आएको होइन बेन्डिगोको त्यहाँ चाहिँ खतरा चिजहरू मान्छेले बनाएर राखेको हुँदो रहेछ अनि हामीले चाहिँ त्यसलाई चाहिँ अवलोकन गरिदिइरहेको छौँ होइन कति हाम्रो पिक्चरहरू फोटोहरू त्यो स्क्रेचहरू बनाएर राखेको छ एन्ड लट अफ मोर थिङ्स है एन्ड लेट्स सी एन्ड यस्तै होइन सो ए हाम्रो चाहिँ अब लास्ट हुन्छ आजको घुमाइ चाहिँ आजलाई चाहिँ यति नै हुन्छ भ्लग कन्टिन्युस क्या स्किप वाचिङ यहाँ पनि यस्तो राम्रो उसहरू रहेछ है फोटोहरू यताउता सबै चिजहरू अनि यता पनि एउटा रुम रहेछ कति धेरै यार कति ठुलो रहेछ यहाँ चाहिँ रेकर्ड गर्न पाउँछु कि नै थाहा छैन मलाई मैले रेकर्ड गरिरहेको छु अहिलेसम्म चाहिँ मार्छ मलाई फाइन हान्छ सो द्याट्स भ्लग कन्टिन्युस गाइड किप वाचिङ फाइनली गाइड चाहिँ म चाहिँ घर आइसकेँ है मेरो भ्लगको चाहिँ एन्ड हुन्छ यहीँनिर मेरो लास्ट रमाइलो गरेर आज दिउँसो चाहिँ लास्टै रमाइलो गऱ्यो एन्ड बबाल भयो आज दिन चाहिँ एन्ड द्याट्स अल फर टुडे थ्याङ्क्स फर वाचिङ सी यु इन द नेक्स्ट भिडियो गाइज ल किप सपोर्टिङ